अब पण्डितजी हामीले बताइदिनुहोस्, तपाईँले यति भन्दै गर्दा अब आफ्ना पुराना साथीहरूलाई चाहिँ अलि व्यवस्था गर्ने अनि नयाँ नयाँ आगन्तुकलाई चाहिँ भटाभट ल्याउने, केन्द्रीय सदस्य बनाउने, के बनाउने, अनि पुराना साथीहरू चित्त दुखाउँदैनन् अनि सधैँ लाससँग साइनो त रहिरहँदैन नि, जीवनसँग साइनो हुन्छ, लाससँग साइनो हुँदैन। उहाँले कम्युनिस्ट पार्टीको चोला फालेर अनि काङ्ग्रेस पार्टीको जामा भिरेर जनताको बिचमा जानुहुन्छ। अहिलेको सन्दर्भमा मार्क्सवादको व्याख्याता र असल नेता मात्र कमरेड प्रचण्ड हुनुहुन्छ भनेर भन्नुभयो। कमरेड भीम रावल आक्रोशमा आएर मिडियामा हिजो लेखेर त्यो पनि माधव कुमार नेपालको व्यवहारको कारणले पार्टीबाट त राजीनामा दिनुभएको छैन, पार्टीको उपाध्यक्ष हुनुहुन्छ। आफूले गरेको गल्तीको पश्चाताप गर्ने बेला माधव कुमार नेपालको, उहाँहरूले एमाले छोड्नुहुन्न। तपाईँलाई विश्वास छ? मलाई विश्वास छ। तपाईँले मैसँग अन्तर्वार्तामा सोझो रुखलाई पहिलो बन्चरो लाग्छ भन्नुभएको थियो। हो, जति बेला तपाईँको मन्त्री पद खुस्किएको थियो। हो, त्यसको तपाईँको त्यो तात्पर्य के थियो भने केपी ओलीप्रति लक्षित थियो। त्यसबेला तपाईँ माधव कुमार नेपालसँग नजिक हुनुहुन्थ्यो र तपाईँले माधव नेपालको विषयमा धेरै राम्रा शब्दहरू मसँग खर्चिनु पनि भएको थियो। तर आज ठ्याक्कै उल्टो भयो नि त यो परिस्थिति, किन भयो भन्नुहोस् त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला नेपाली कांग्रेसका सभापति, प्रतिनिधि सभाका सदस्य, नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले स्पष्ट बहुमतका साथ प्रधानमन्त्री बन्नुभएको छ र शेरबहादुर देउवालाई को नाममा जसरी परमादेश आयो भनौँ, शेरबहादुर देउवालाई यति समयभित्र 2 दिनभित्र प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति गर्न भनेर सुरुमा कुरा आएको थियो कि उहाँले आफै भन्नुभएको थियो कि मिडियामा पनि यी कुराहरू आएको थियो कि म यो बहुमत लिन त्यति हतारो गर्दिनँ। तर प्रधानमन्त्री भएकै 4-5 दिनभित्रै संसदको पहिलो बैठकबाटै उहाँले विश्वासको मत लिनको लागि प्रयास गर्नुभयो र विश्वासको मत उहाँले बहुमत पनि प्राप्त गर्नुभयो। यो प्रक्रिया हुँदै जाँदा विशेषतः नेकपा एमालेका केही साथीहरू के भन्दैछन् भने यो खालको हतारो नेकपा एमालेलाई विभाजित गर्ने उद्देश्यका साथ नै आएको र संसदमा केही दृश्यहरू देखिए। नेकपा एमालेका केही सांसदहरू बीचैमा संसद भवनबाट बाहिरिए। एकजना माननीय सांसद भीम रावलले त सांसद पदबाट राजीनामै गर्नुभयो। आखिर यो खालका दृश्यहरू देखिँदै गर्दा नेकपा एमाले अब अगाडि कसरी बढ्छ? कि अब विभाजन भइसकेकै हो? अब के माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचमा सहमति हुने सम्भावना छैन? अथवा युवा पुस्ताका भनेर चिनिएका नेताहरू गोकर्ण बिष्ट, भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराई जस्ता व्यक्तिहरूले आज जुन खालको भूमिका निर्वाह गरिरहेका छन्, यसको अर्थ के? यसले दूरगामी असर नेकपा एमाले पार्टीलाई कस्तो पार्छ? अहिले यस्ता यावत प्रश्नहरू उठेका छन्। आजको कार्यक्रम हेडलाइन विशेषमा हामी यिनै विषयको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद पूर्व मन्त्री लालबाबु पण्डित। पण्डितजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ। धन्यवाद। तपाईँ पनि संसद भवनमा हुनुहुन्थ्यो होइन? थिए। साथीहरू बिचमै फुत्ता निस्कनु भयो नि, के सन्देश हो यसको? साथीहरू केही पक्षमा मत दिनुभयो, पार्टीको निर्णय विपक्षमा मत गर्ने थियो र केही साथीहरू
संसद भवनबाटै पनि बाहिर जानुभयो र उहाँहरू मतदानमा सहभागी हुनु भएन। केही पहिलादेखि नेकपा एमाले भित्र अर्थात् त्योभन्दा अलि अगाडि जाने हो भने नेकपा भएको बेला देखिने केही समस्याहरू थियो आन्तरिक। होइन, हिजोको म्यासेज के हो पण्डितजी? हामी धेरै विगतमा नजाउँ, हिजोको म्यासेज के हो? यसले म्यासेज के दियो नेकपा एमाले भित्र? अब दूरगामी असर अथवा तत्कालका लागि यसका प्रभावहरू के हुन् भनेर अहिले धेरै आम नेपाली जनताले यो कुराहरू सोधिरहेका छन्। यसको जवाफ दिनुहोस् न, के हो यसको असर, के हो सन्देश, के हो हिजोको घटनाको? तपाईँहरूले कतिले पक्षमा विपक्षमा दिनुभयो, कसैले पक्षमा दिए, कोही साथीहरू फुत्त बाहिर निस्किए, कोही साथीले आफ्नो सांसद माननीय पदबाट राजीनामै गर्नुभयो। यसको सन्देश के हो भन्नुहोस् त पण्डितजी? हिजोको सन्देश नेकपा एमालेको निम्ति भन्ने हो भने राम्रो भएन, एकमत भएन, एकरूपता देखिएन र केही दबाव, केही प्रभाव र केही आक्रोशपूर्ण देखियो। त्यस कारणले गर्दाखेरि यसको असर विभिन्न पक्षमा परेर मूल रूपमा भन्ने हो भने सरकारमा शेरबहादुर देउवाजीले जुन मत पाउनुभयो त्यो मत जुन हिजो बहुमत प्राप्त गर्नुभएको छ त्यो एउटा पक्ष हो भने, तर राजनीतिक घटनाभित्र बहुदलीय प्रणालीभित्र रोग निम्तिएको छ र यो रोगलाई सम्हालेर लिएर जाने हो भने फेरि पनि राजनीतिक पार्टीहरू र यसको नेतृत्व स्याबासीको पात्र भविष्यमा भएको गलत कमजोरीलाई सच्याएर जाँदा पाउने स्थिति हुन्छ। होइन भने दोष मुक्त रहने छैन र यसको प्रभाव दूरगामी रूपमा अहिले नेकपा एमालेमा देखिए पनि कुनै पनि राजनीतिक पार्टी अछुतो रहने छैन र विगतमा पनि यो जो अहिले नेकपा एमालेले भोगेको छ त्यो विगतमा नेपाली काङ्ग्रेसले नै शेरबहादुर देउवाजीकै नेतृत्वमा भोगेर आएर पार्टी फुटाएर अनि फेरि पीडा भयो भनेर फेरि जोडेर सचिन्छु भनेर अनि पार्टीलाई एक बनाएर सभापति पनि बन्नुभयो। तर त्यो रोगबाट उहाँ पनि मुक्त हुनु भएन र त्यो रोग हामीमा त भोगेर आयौँ, अन्त पनि सरोस् र त्यसबाट फाइदा आफूले लिउँ भनेर जुन बाटो अँगाल्नुभयो यो इतिहासमा केही समयको निम्ति क्षणिक लाभ भए पनि दूरगामी रूपमा यसले गलत नजिरको स्थापना र त्यसको प्रभावहरू देखिन्छ भन्ने मलाई लाग्छ। अब एउटा कुरा हामीलाई बताइदिनुहोस्, मैले वर्तमानकै कुरा गरेँ, तपाईँले विगतलाई पनि जोड्नुभयो होइन, कङ्ग्रेसको पनि प्रसङ्ग जोड्नुभयो। अब अहिले जुन खालका घटनाक्रमहरू देखिए यसले सरसर्ती के देखियो भने पार्टीभित्रको आन्तरिक कलह त हरेक पार्टीमा छ, तपाईँले पनि अहिले भन्नुभयो सबैमा छ नि त। तर हामीले अहिले संसदमा जसरी शेरबहादुर देउवाले बहुमत प्राप्त गर्दै गर्दा विश्वासको मत लिँदै गर्दाको अवस्था हेर्दा नेकपा एमाले मात्र मिल्न सकेन नि त। जस्तै हामी स्मरण गरौँ न, जनता समाजवादी पार्टी त्यहाँभित्र पनि विभाजित थिए, आन्तरिक कलह त्यहाँ पनि छ, अहिले पनि सबै कुराहरू सर्ट आउट भएको छैन। तर एउटा ठाउँमा सबै दल आए, तर नेकपा एमाले मात्रै आउन नसक्नु यसमा जिम्मेवार को भन्नुहोस् त? कमजोरी कहाँ भयो? अब हामीले विगतमा पनि यस्ता कुराहरू भोगेका थियौँ र त्यतिखेर भोग्दाखेरि पार्टीको महासचिव कमरेड माधव कुमार नेपालै हुनुहुन्थ्यो
र उहाँले पार्टीलाई त्यतिखेर बचाएर अनि बचाउनको निम्ति विद्रोह गर्ने त्यतिखेर सांसद र नेतालाई कारबाही गरेर अगाडि बढ्नु भएको थियो, कारबाही भएको थियो। तर आज हिजो उहाँले कारबाही गर्नुभयो, आज उहाँले अगुवाई गर्नुभएको छ। यसको मतलब के हो भने हिजो गलत काम नहोस् भनेर, अनुशासनहीनता नहोस् भनेर अनि बहुदलीय प्रणालीमा खलबल नआओस् भनेर, पार्टीलाई बलियो बनाएर लैजानु पर्छ भनेर कराईका साथ अनुशासनलाई पालना गराउने माधव कुमार नेपाल अहिले के भयो त? आजको दिनमा पार्टीलाई कमजोर बनाउने, प्रतिपक्षीसँग साँठगाँठ गर्ने, पार्टीलाई विभाजनको दिशामा लैजाने, सांसदहरूलाई सरकार ढाल्नको निम्ति प्रेरित गर्ने र प्रमुख प्रतिपक्ष शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउने र नेकपा एमालेको घरमा आगो लगाउने, कांग्रेसलाई पोस्ने अनि कांग्रेसको छत्रछायामा अलिकति बिगौती खाएर रमाउने जुन देखियो यो गलत हो, दण्डनीय हो, अपराधपूर्ण हो र पार्टी जीवनलाई समाप्त गर्नुभएको र हिजो जुन गर्नुभएको थियो राम्रो काम, त्यसलाई पनि आफैले आफ्नो इतिहासलाई पोल्ने काम गर्नुभयो र पार्टीको नजरमा, बहुदलीय प्रणालीको नजरमा गिर्नुभयो। माधव कुमार नेपाल गिर्नुभयो त? गिर्नुभयो र तपाईहरुको पार्टीको वरिष्ठ नेता आज गिर्नुभयो तपाईहरुको नजरमा? अब उहाँ नेकपा एमाले नै हुनुहुन्न, पार्टीको विधान अनुसार हुनुहुन्न, निर्णय गर्ने प्रक्रियामा होला। तर के हो भने जसले आफ्नो घरमा आफै आगो लाउँछ र खरानी धसेर म अलख निरञ्जन भन्दै जोगी बनेर अनि दुनियाँको सामुमा आफूलाई प्रस्तुत गर्छ, पार्टीको राजनीतिक जीवनमा जोगी बनेर खरानी धसेर अनि चाहिँ म राम्रो बाटोमा लागेको छु भनेर हुँदैन। अब पण्डितजी, तपाईँ माधव कुमार नेपालसँग लामो समयदेखि काम गर्नुभएको छ, राजनीतिक तपाईँको जीवन यात्रामा तपाईँको धेरै वर्ष चाहिँ माधव कुमार नेपालसँग नजिक भएर तपाईँले काम गर्नुभएको छ। तर आज तपाईँले के भन्दै हुनुहुन्छ भने विगतमा उहाँले गरेका राम्रो कामलाई पनि माटोमा मिलाउनु भयो, उहाँले बर्बाद बनाउनु भयो, उहाँले विगतका उहाँले गरेका राम्रो काम त सबै अब सकिए भन्दै हुनुहुन्छ। अनि तपाईँ त्यति लामो समयसम्म काम गरेको एउटा उहाँसँग नजिक भएको राजनीतिक एउटा सहयात्रीले यस्तो कुरा गर्न मिल्छ? अहिले मैले माधव कुमार नेपाल आजसम्म कमरेड हुनुभएकोले कमरेड भने उहाँसँगको 42 वर्ष राजनीतिक यात्रा भयो। कुन दिन मैले उहाँसँगको सम्बन्धलाई तिक्ततापूर्ण बन्दै गयो। मैले पार्टी एकताको निम्ति र एकता गराउनको निम्ति लामो समय भूमिका खेले र एक दिन जब उहाँले मसँग अहिलेको सन्दर्भमा मार्क्सवादको व्याख्याता र असल नेता
मात्र कमरेड प्रचण्ड हुनुहुन्छ भनेर भन्नुभयो। ए तपाईँलाई भन्नुभयो माधव कुमार नेपालले? हो। अहिलेको मार्क्सवादको असल नेता र मार्क्सवादको व्याख्याता शुद्ध भन्नुभयो। असल नेता र व्याख्याता चाहिँ कमरेड प्रचण्ड हो। तपाईँले यसरी जान्नुहोस् त, चिनिरहनुहोस् है भनेर तपाईँलाई जानकारी गराउनु हो। छलफलको क्रममा भन्नुभयो। मैले भने नेता मैले तपाईँलाई मानेको, तपाईँले अरूलाई नेता मान्नुहुन्छ भने मैले पनि तपाईँको पछि पछि लागेर मनले नमाने पनि अनि नेता मान्नुपर्छ भने छ भनेपछि उहाँ तातिनुभयो र त्यसको के भन्नुभयो उहाँले? एन्सर उहाँको के थियो, स्मरण छ तपाईँलाई? उहाँ चाहिँ होइन तपाईँको बुझाइ गलत हो भनेर चाहिँ भन्नुभयो, झोकिनुभयो। हिजो जसरी भीम रावलसँग झोकिनुभयो र उहाँ तातिएर राजीनामा दिने तहसम्म पनि पुग्नुभयो। सहमति कार्यदल बनाउनु भयो, कार्यदलको सबैले सहमति गरे अनि त्यो सहमति म चाहिँ मान्दिनँ भन्नु हो। त्यही रूपको प्रस्तुति त्यतिखेर भएको र त्यसको 2 दिनपछि उहाँले बुढा नीलकण्ठ गएर कमरेड प्रचण्ड र उहाँ गएर तपाईँ अब प्रधानमन्त्री भइदिनुहोस् भनेर देउबाजीको पाउमा शरण पर्न जानुभयो। हो त्यही दिन जब मैले फोटो देखेँ, गएको सोधे, हो प्रस्ताव राखेको कुरा बुझे, मैले हो भने थाहा पाएपछि मैले फेसबुकमा एउटा स्ट्याटस लेखेँ। नेकपा एमाले र नेकपा पहिलाको नेकपा हुँदाखेरि दुईटै नेता कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर अनि प्रमुख प्रतिपक्षमा को नेता कहाँ गइकन तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर जानुभयो। त्यो गलत हो र यो निर्णय सचिनुपर्छ, होइन भने तपाईँहरूसँग म विद्रोह गर्छु भनेर मैले स्ट्याटस लेखेँ। त्यसपछि उहाँसँगको सम्बन्ध मेरो चाहिँ भएको छैन। भएको उहाँसँग सम्बन्ध तपाईँको अहिले लगभग समाप्तै हो। समाप्त भयो, अब रह्यो जब उहाँले ल प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति गएका हौं, प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पार्टीको निर्णय मान्छु भनेर चाहिँ आउनुभयो। हिजो पार्टीको निर्णय मान्नुभयो। उहाँले बनाएको कार्यदल जुन संयुक्त थियो त्यो कार्यदलको निर्णय मान्नुभयो। त्यही त 10 बुँदे किन के कारणले गर्दाखेरि चाहिँ त्यसलाई मान्न सकिएन भन्नुहोस् त? 10 बुँदेलाई रातारात सहमति गरेको दुईतर्फी रूपमा बनेको संयुक्त कार्यदललाई नेकपा एमाले ले स्वीकार गर्यो, तर त्यो दल कार्यदललाई अरू सबैले माने पनि म चाहिँ मान्दिनँ। आफूले बनाएको कार्यदललाई पनि मान्दिनँ। वरिष्ठ नेता माधव कुमार नेपालले मान्न चाहनु भएन। हो, यो परिस्थिति आउँछ भनेर मैले आजभन्दा झनै 3 महिना अगाडि नेकपा एमाले त रहन्छ, नेकपा एमाले एउटा रहन्छ, तर नेकपा एमालेको कोही नेतालाई काङ्ग्रेस पस्ने रहर लाग्यो भने काङ्ग्रेस पस्न सक्छ। किन भन्दाखेरि राजनीतिक पार्टी बहुदलीय प्रणालीमा नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू पनि पार्टीमा
कहिले यता र कहिले उता भइरहन्छ। त्यसै कारणले गर्दाखेरि मैले त्यतिखेर चाहिँ अब धेरै नै रिस उठ्यो, नेकपा एमालेमा बस्नै सकिँदैन भने, यदि धेरै लोभ दियो भने काङ्ग्रेसमा पस्नु त होला नि, अरू के होला, त्योभन्दा ठुलो उहाँको निम्ति के उपलब्धि होला र भनेर मैले चाहिँ सार्वजनिक टेलिभिजनमा भनेको थिएँ। हिजो जब प्रतिनिधि सभा पुनर्स्थापनाको पहिलो बैठकमा हिजो जाँदा केही सञ्चारकर्मीहरूले भन्नुभएको थियो कि यो सम्भावना छ, अब के हुन्छ भन्ने हो भने के दबावमा पर्नुभयो, के प्रभावमा पर्नुभयो र आफ्नो पार्टीको निर्णयलाई मान्छु भनेर आएको मान्छे हिजो 81 निर्णय मान्दिन, कसैको कुरा सुन्दिन। म एक्लै भए पनि शेरबहादुर देउबा नेपाली काङ्ग्रेसलाई को नेतृत्वमा बनेको सरकारलाई विश्वासको मत दिन्छु भनेर जुन भन्नुभएको थियो, मैले त्यसैको सन्दर्भमा भनेको थिएँ, कसैलाई यदि भाइ काङ्ग्रेस बन्नु मन छ भने रोकेर त रोकिन्न, र रोकेर नरोकिने भएकोले गर्दाखेरि अब मलाई भन्नु केही छैन कि को भाइ काङ्ग्रेस बन्ने हो, को नेता काङ्ग्रेसमा पस्ने हो। आफ्नो झनै 50 वर्षको राजनीतिक जीवन, 50-51 वर्षको राजनीतिक जीवनलाई उहाँले कम्युनिस्ट पार्टीको चोला फालेर अनि काङ्ग्रेस पार्टीको जामा भिरेर जनताको बीचमा जानुहुन्छ। मलाई यो देख्नु पर्यो भने कहिलेकाहीँ मैले पहिला बच्चामा पढेका थिएँ कि हाई स्कुलमा एम्परर्स न्यू क्लथ भन्ने एउटा थियो 10 क्लासमा अङ्ग्रेजीमा, नाङ्गै भए पनि साह्रै राम्रो चाहिँ लुगा लगाएछ भनेर देखाइएको थियो। अब नाङ्गै भए पनि नेपाली काङ्ग्रेस राम्रो हो भनेर भन्न जानुभयो भने मैले आश्चर्य मान्नु पर्छ। ठिक छ, अब तपाईँको बुझाइमा पण्डितजी, अब अहिले तपाईँको बुझाइमा यो त हामीले माधव कुमार नेपालको विषय प्रसङ्गको कुरा गऱ्यौँ कि तपाईँले लामो समय चाहिँ राजनीतिक सहयात्रा उहाँसँग गरेको, तपाईँले भन्नुभयो 42 वर्ष, र आज यो दिन देख्दाखेरि विगतमा उहाँले गरेका राम्रा काम पनि माटोमा गए, विलय भयो भन्ने प्रसङ्ग जोड्दै गर्दा अब मैले अलिकति प्रसङ्ग जोडेँ। नेकपा एमाले भनेपछि दोस्रो पुस्तामा अब्बल नम्बरमा आउनु र भावी उसमा चाहिँ भविष्यमा चाहिँ नेकपा एमालेलाई चाहिँ लिड गर्ने क्यापेसिटी राख्ने नेताहरू भीम रावल, योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट, यस्ता व्यक्तिहरू पनि अहिले जुन खालका गतिविधिहरू देखिए, यसले चाहिँ एक किसिमको म्यासेज पब्लिकमा गइरहेको छ। अब तपाईँलाई के लाग्छ? भीम रावलले त सांसद पदबाट राजीनामा दिनुभयो, यो राजीनामा कतिको आवश्यक थियो र अब उहाँहरूको यात्रा कतातिर जानुपर्छ? अब नेकपा एमाले भनेर अहिले जसरी तपाईँ जुन बाटोमा हुनुहुन्छ त्यही बाटोमा उहाँहरू जानुपर्छ कि फेरि पनि माधव कुमार नेपालकै बाटोमा जानुपर्छ, अथवा उहाँहरूले के गर्नु पर्छ? तपाईँले कसरी यसलाई समीक्षा गर्नुभएको छ? मेरो अहिलेसम्मको बुझाइ आन्तरिक असहमति हुन्छ, अलिअलि कहिलेकाहीँ तितो पनि हुन्छ, सधैँ मिठो नै हुँदैन। जीवनमा सुख दुःख हुन्छ, राजनीतिक जीवनमा पनि हामीले सुखै सुख भोगेर आएको होइन र दुःख नगरिकन परिणाम आएको पनि होइन। त्यस कारणले गर्दाखेरि अहिले एक किसिमले युवा पुस्ता चिनिएकाहरू, मैले त के साथीलाई नामै भन्ने, मैले नामै भन्नुभयो, उहाँहरूले एमाले छोड्नुहुन्न। तपाईँलाई विश्वास छ? मलाई विश्वास छ। अर्को कुरा के हो भने कमरेड भीम रावल आक्रोशमा आएर
मिडियामा हिजो लेखेर त्यो पनि माधव कुमार नेपालको व्यवहारको कारणले उहाँले जे दिनुभएको छ, राम्रो त के हुन्थ्यो भने उहाँले फिर्ता लिइदिनु, सबभन्दा राम्रो। उहाँले फिर्ता लिनुहुन्छ त्यो सम्भावना छ त? अब उहाँको अलि तातो प्रवृत्ति हेर्दाखेरि अलि अप्ठ्यारो मान्नु होला, तर अप्ठ्यारो मानेर जानुपर्ने स्थिति नगर्दा बेस। ए भनेपछि भीम रावलले सांसद पदबाट जुन राजीनामा दिनुभएको छ त्यो फिर्ता लिँदै राम्रो हुन्छ भने तपाईँको सुझाव हो? मेरो सुझाव हो फिर्ता लिँदै। अब अर्को कुरा, पार्टीबाट त राजीनामा दिनुभएको छैन, पार्टीको उपाध्यक्ष हुनुहुन्छ। अब पार्टीको कामको जिम्मेवारी पनि उहाँले सम्हाल्नुपर्छ, भीम रावलले। हो, म अहिले सम्झिन्छु कि एक समयमा उहाँको परिवार पनि पार्टीको एकदम अगुवा नेता नै हुनुहुन्थ्यो, विद्यार्थी राजनीतिबाट। अब के कारण पर्यो उहाँ परिवारभित्र सीमित हुनु? म त उहाँ चाहन्छु कि कमरेड भीम रावल मात्रै होइन, कमरेड भीम रावल र उहाँको सिंह परिवार फेरि सक्रिय राजनीतिमा पार्टीको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई हो। अब अर्को बाँकी नेताहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि एउटा कुरा चाहिँ आज पनि भनिराख्नु भएको छ कि हामी पार्टी एक बनाउन लागेका छौँ, पार्टीलाई कमजोर बनाउन दिन्नौ र पार्टीमा हाम्रो भूमिका एकताको निम्ति नै हो भन्नुभएको छ भने यो सकारात्मक कुरा हो। यसलाई मैले नकारात्मक रूपमा लिन्न, तर के हो भने यसो मिनिङ के त? त्यो भनेको के? यही कुरा लामो समयसम्म रहिराख्यो भने मानिसले त खोजेको बेलामा भेटिनुपर्छ, नभेटिने गरिकन अनि म लागिरहेको छु भन्ने हो भने त्यो पार्टीलाई पनि घाटा हुन्छ र व्यक्तिलाई पनि घाटा हुन्छ। त्यस कारणले उहाँहरू औपचारिक बैठकमा आउने, जिम्मेवारी जे छ निर्वाह गर्ने, आफ्ना कुराहरू पार्टीभित्र राख्ने र पार्टीलाई बलियो बनाउन, एकताबद्ध बनाउन, नेतृत्वलाई तिखारेर लैजान, जनताको बीचमा स्थापित गर्न। अनि ठिक छ, तपाईँले यो भनेको कुरा उहाँहरूले गर्नको लागि त माधव कुमार नेपाललाई छाड्नु पर्यो नि त पण्डितजी, किनभने माधव कुमार नेपाल त आउनुहुन्न, तपाईँले देखिसक्नु भएको छ। मैले एउटा कुरा उहाँले छाड्न सक्नुहुन्छ माधव कुमार नेपाल? म एउटा कुरा देख्छु, जतिसुकै प्यारो आफ्नो सन्तान भए पनि, नाता गोता भए पनि, छिमेकी भए पनि, नेता भए पनि, प्राण रहेसम्म समान हो। प्राणै रहे न भने एक दिन रुनु पर्ला, 2 दिन रुनु पर्ला। विधि व्यवहारमा जाँदा सद्गत गर्नुपर्ने हुन्छ। सद्गत मात्रै होइन, 45 दिने पनि हुन्छ, 1 वर्ष पनि हुन्छ नि त, परम्परागत हिसाबले मैले भनेको कि सधैँ लाससँग साइनो त रहिरहँदैन नि, जीवनसँग साइनो हुन्छ, लाससँग साइनो हुँदैन। त्यसै कारणले यदि जीवन्त हो भने आफूले गरेको गल्ती, अपराध त्यो के हो भने हुँदैन भने ग्यारेन्टी र विश्वासको वातावरण बनाउने, आफूले व्यवहारबाट प्रमाणित गर्ने।
व्यवहारबाट गलत गर्दै जाने, अपराध गर्दै जाने अनि दुश्मनसँग साँठगाँठ गर्ने, आफ्नो घरमा आगो लगाउने अनि प्यारो पनि भइराख्ने। भनेको मतलब माधव कुमार नेपाललाई उहाँहरूमा यदि साँच्चै उहाँहरूले कम्युनिस्टको राजनीति गर्नुभएको हो भने माधव कुमार नेपाललाई उहाँले त्यागेर आउनुपर्छ भन्ने तपाईँको मान्यता हो। अहिले अब त्याग्नुपर्ने स्थिति आयो र केही समय आफूले गरेको गल्तीको पश्चाताप गर्ने बेला माधव कुमार नेपालको जिम्मामा आएको छ। उहाँले कसरी आफूले आफैलाई प्रस्तुत गर्नुहुन्छ त्यसमा उहाँको भूमिका नै प्रमुख हुन्छ। ठिक छ पण्डितजी, अब मैले अरू प्रसङ्ग जोडेँ। अब आज हामीले यो कुरा गर्दै गर्दा केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्रीमा बसेका, म यहाँ पनि नामै लिन्छु, प्रेमाले जस्तो कि उदाहरणको रूपमा लिएँ, यस्ता व्यक्तिले पनि त साथ दिएनन् नि। यसलाई चाहिँ पार्टीले कसरी हेर्छ त? अब केही व्यक्तिहरू तपाईँले देख्नुभयो नि, होइन? तपाईँ त भोटिङमै हुनुहुन्थ्यो नि त। थिए केही व्यक्तिहरू को प्रमुख भूमिका राजनीति हुँदैन, सोखको निम्ति केही देखाइदिउँ भन्नको निम्ति राजनीतिमा आएको हुन्छ। देख्नुहुन्छ नि कहिले विनोद चौधरीको प्रमुख भूमिका के हो भन्दा व्यापार हो। व्यापारलाई छोडेर उहाँ राजनीतिमा आउनुहुन्छ? आउनुहुन्न। किसान श्रेष्ठ यता आइसक्नुभयो, किसान श्रेष्ठको भूमिका हेर्नुहोस् त। त्यस्तै व्यापारी प्रवृत्तिका अवसरलाई मात्रै, सत्ताको भोगलाई मात्रै, लोभलाई मात्रै, अहिले केही पाइन भने कहिल्यै पाउँदिन भन्ने ठानेर अनि आफूलाई प्रस्तुत गरेर खुल्लै भन्दा उदारो आश्वासनको भरमा कसैलाई उदारो हाम्रो गठबन्धनको अब हुने 1.5 वर्षपछिको चुनावको उम्मेदवार तपाईँ, कसैलाई यो भोट पछि बन्ने मन्त्री परिषदको तपाईँ एकजना मन्त्री अनि म त भविष्यको गठबन्धनको उम्मेदवार पनि अहिले मन्त्री पनि, अनि मुख रसाएर अनि त्यसको प्रभाव दिमागमा पनि पारेर अनि पार्टीको आफूले हिजो खाएको शपथलाई पनि बिर्सेर, जनतासँग गरेको प्रतिबद्धतालाई पनि बिर्सेर, स्वार्थको निम्ति, नितान्त व्यक्तिगत फाइदाको निम्ति केही काम गर्नुभएको छ, त्यो आजै पार्टीले स्पष्टीकरण सोध्ने र प्रक्रियाहरू अगाडि बढाउने निर्णय गरिसकेको छ। यही बीचमा म सुन्दैछु कि झन्डै 60-65 जनालाई तपाईँ मन्त्री, तपाईँलाई यो मन्त्रालय भनेर पनि भागभण्डा गर्नुभएको छ र संविधानमा त प्रधानमन्त्री र बाँकी 24 जना मात्र मन्त्री हुने। अब यो भागभण्डाले पुग्दैन भनेर
मन्त्रीको सङ्ख्या थप्नको निम्ति फेरि अध्यादेश ल्याएर अनि पहिला 68-70 जना मन्त्री बनाएको अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको व्यवहार पहिला पनि देखिएको हुनाले फेरि पनि अध्यादेश ल्याएर त्यति नै सङ्ख्यामा मन्त्री बनाएर देशलाई शासन गर्छु भन्ने झुटो आश्वासन बाँडेर अहिले जुन काम गर्नुभएको छ हामी नजिकबाट निहालिरहेछ, जनताले पनि नजिकबाट निहालिरहेको छ र झुटो आश्वासन पाउनेहरू फुस्स भएपछि अनि फेरि त्यतिखेर के भन्ने स्थिति आउँछ भने म त गल्ती गरेँ अनि गल्तीबाट माफ पाऊँ र मलाई लोभ्याए, लोभमा परे, अब चाहिँ सक्दो जसरी लोभमा परेर भोट दिनुभयो त्यसरी नै सती सराप गर्ने फेरि संसदमा र संसद बाहिर तिनै व्यक्तिहरूले गर्ने दिन आउँदैछ। धेरै दिन पर्खिनु पर्छ। अब पण्डितजी हामीले बताइदिनुहोस्, तपाईँले यति भन्दै गर्दा अब आफ्ना पुराना साथीहरूलाई चाहिँ अलि व्यवस्था गर्ने अनि नयाँ नयाँ आगन्तुकलाई चाहिँ भटाभट ल्याउने, केन्द्रीय सदस्य बनाउने, के बनाउने अनि पुराना साथीहरूले चित्त दुखाउँदैनन् नि? एउटा कुरा, काम गर्नेले दोष पनि पाउँछ। जिम्मेवारी भयो भने आशा पनि हुन्छ र धेरै आशा भयो भने निराशा पनि हुन्छ। किनभने धेरै सबै आशा त पुरा हुँदैन। कमी कमजोरी भएनन् भन्ने मैले भनिनँ। कमी कमजोरी चाहिँ पार्टीभित्र भएका छन्, काम गर्दा भएको छ, पार्टीभित्र पनि भएको छ। नयाँ नयाँ जोगीहरूलाई प्रवेश गराइयो अरे नि त पार्टीभित्र, पुरानालाई व्यवस्था गरियो अरे, त्यस्तो अनि एउटा कुरा चाहिँ मैले बारम्बार भन्ने गरेको छु, वसन्त ऋतु आउँछ नि त, आउँछ, कतिपय पुराना पातहरू झर्छन्, नयाँ पालुवा पलाउँछन्, पलाउँदैन। त्यसकारण हामीले एउटा सामान्य भन्ने गरेका थियौँ कि सँगै सबै हिँडेका अन्तिम गन्तव्यसम्म पुग्छन् भन्ने लाग्दैन। तर यसले नेकपा एमाले ठुलो क्षति गर्न सक्छ नि पण्डितज्यू, किनभनेदेखि यत्रो पुरानो सहकार्य गरेको, सहयात्रा गरेका साथीहरू चाहिँ यसरी तपाईँले भने जस्तै बाटाबाट अलगिन थाले भने पार्टीलाई यसले दीर्घकालीन असर गर्दैन। म त अहिले पनि देखिरहेको छु, जुन बेला नेकपा एमाले भन्दा पहिला माले गठन थियो र त्योभन्दा पहिला कोअर्डिनेसन केन्द्र थियो, त्यतिखेर पनि प्रमुख व्यक्तिले गति छाडेको थियो, राजनीति नै त्यागेको थियो, अपराधी बनेर पनि गयो, पछि उसको ज्यान पनि गयो। अझै पछि आउनुहुन्छ भने कमरेड माधव कुमार नेपालले नै मलाई पूर्वी फाँटमा पठाउनु भयो। म पूर्वी फाँटमा गएपछि त्यहाँ चाहिँ कमरेड मदन कुमार भण्डारीसँग को राजनीतिक जीवन उहाँसँग सुरु भयो। त्यतिखेर पनि मैले देखेको छु पार्टीको सचिव पञ्चायतले किनिदिएर सबै गोप्यता भङ्ग गरेर अनि गयो। तर हामीले पार्टी त बचायौँ। धेरै त्यता पनि जानु पर्दैन। झन्डै बहुमत आउन लागिरहेको बेलामा कमरेड वामदेव गौतमले त पार्टी फुटाउनु हो त।
तैपनि हामी प्रमुख प्रतिपक्षी भएरै बस्यौँ, आयौँ। पछि पार्टी एकता पनि गऱ्यौँ अनि अगाडि बढ्दै आयौँ। त्यस कारणले धेरै घुम्तीहरू पार गरेर आएका छौँ र फेरि पनि घुम्तीहरू पार गर्नु पर्दैन भने ठानेकै छैनौँ। किनभने जीवन सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो। त्यसकारण सङ्घर्षको अन्त्य भइसक्यो अथवा दुःख समाप्त भइसक्यो भने ठानेकै छैनौँ। र त्यसमा पनि कतिपय अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भने आफ्नो पार्टीभित्र मात्र प्रतिस्पर्धा गर्ने प्र्याक्टिस पनि छ। तर हामीले जनताको बहुदलीय जनवादलाई मानेर आयौँ र जनताको बहुदलीय जनवादले आन्तरिक प्रतिस्पर्धा त छँदैछ, तर बाह्य प्रतिस्पर्धा पनि गरेर हामी अगाडि आउँछौँ र जनताको बिचमा श्रेष्ठता कायम गर्छौँ र त्यसबाट प्राप्त उपलब्धिलाई देश र जनताको पक्षमा काम गरेर अगाडि बढ्छौँ। हाम्रै अनुभव छ, हामी कहिले सत्तामा, कहिले प्रतिपक्षमा र कहिले यसपटक पनि सारमा भन्ने हो भने यथार्थमा सुरुमै हाम्रो बहुमतको सरकार थिएन, बहुमत नजिकको मात्र थियो। तर एकतापछि बहुमतको भएको थियो र एकता टुटिसकेपछि अनि ठुलो पार्टीको हिसाबले सरकार बनायो। त्यसका अहिले साना साना विभिन्न मूल शक्तिको विरोधमा अरू शक्ति चाहिँ लागेको हुनाले गर्दा केही समयको निम्ति हामी प्रतिपक्षमा गएकै छौँ र मलाई के विश्वास छ भने यो धेरै दिन टिक्दैन र जनताको बिचमा हामी कमजोर छैनौँ, कमजोर परिणाम आउँदैन भन्ने विश्वास छ। जसले अहिलेको बेलामा खुट्टा कमाएर आफूलाई चिप्लेटी खेलेर अनि फेरि रसतलमा पुग्नु भएको छ, उहाँलाई त म अहिले केही भन्दिनँ। तर के हो भने भविष्यले देखाउँछ परिणाम। त्यो पनि हामी अरूको सहयोगले होइन, आफ्नो आत्मबल, आफ्नो व्यवहार, आफ्नो निर्णय क्षमता, आफ्नो सङ्गठन क्षमता र नेतृत्वमा फेरि पनि हामी नेतृत्व भनेको एउटा जीवन चक्र नै हो। सधैँको निम्ति कोही नेता बाँचुन्जेलसम्मको नेता अरू चाहिँ नहुने भन्ने त्यस्तो स्थितिमा नभएकोले गर्दा नेतृत्व पनि प्रतिस्पर्धाबाट अनि प्रतिस्पर्धा पनि हामी आन्तरिक र बाह्य दुईटै प्रतिस्पर्धाबाट हामी श्रेष्ठता काम गर्दै अगाडि बढ्छौँ। अब पण्डितजी मलाई यो बताइदिनुहोस्, तपाईँले मैसँग अन्तर्वार्तामा सोझो रुखलाई पहिलो बन्चरो लाग्छ भन्नुभएको थियो हो, जति बेला तपाईँको मन्त्री पद खुस्किएको थियो हो। त्यसको तपाईँको त्यो तात्पर्य के थियो भने केपी ओलीप्रति लक्षित थियो। त्यसबेला तपाईँ माधव कुमार नेपालसँग नजिक हुनुहुन्थ्यो र तपाईँले माधव नेपालको विषयमा धेरै राम्रा शब्दहरू मसँग खर्चिनु पनि भएको थियो। तर आज ठ्याक्कै उल्टो भयो नि त यो परिस्थिति, किन भयो भन्नुहोस् त? मैले मन्त्री पदबाट पनि हट्दाखेरि एउटा कुरा मैले भनेको थिएँ, हो सोझो रुखलाई बन्चरो लाग्छ भन्ने। मैले इमान्दारीपूर्वक मैले काम जति सके गरेँ, जति सहयोग पाएँ मैले गरेँ। अर्को कुरा मैले कहिल्यै भनिनँ कि मलाई मन्त्रीबाट अनाहकमा हटाएको हुनाले गर्दा यसको म कसैलाई देखाइदिन्छु
अथवा भविष्यमा म यसको बदला लिन्छु। कहिले भने मैले जहिले पनि के भने किन हटाउनु मलाई थाहा छैन। र संसदीय प्रणाली भनेको प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीले कसलाई मन्त्री राख्ने कसलाई नराख्ने उहाँको जिम्मेवारीभित्र पर्छ। गुण दोषको भागीदारी पनि उहाँले नै लिनुपर्छ। र मैले यो पनि भनेको थिएँ कि म हटेको एक हप्तापछि प्रधानमन्त्री कार्यालयले राष्ट्रिय योजना आयोगमा पेश गरेको प्रतिवेदनमा 86% मार्क ल्याएर दोस्रो नम्बरको बढी काम गर्ने मन्त्रालयको रूपमा अप्ठ्यारो परिस्थितिमा पनि काम गरेको मन्त्रालय हो। 86% भनेको शैक्षिक भाषामा भन्ने हो भने डिस्टिङसन। त्यसकारण काम राम्रो भएन भने होइन, तर राजनीतिमा कहिलेकाहीँ के तालमेल मिलाउनको निम्ति हटाउनु भयो मलाई थाहा छैन। यसको जवाब प्रधानमन्त्रीजीले दिनुहुन्छ। मैले यति भने हरेकचोटि मैले इन्टरभ्यूमा के भने यो सरकार 5 वर्ष टिक्नुपर्छ। नेपालको इतिहासमा पुरा अवधि कुनै सरकार अहिलेसम्म टिकेको छैन। त्यसकारण मेरो शुभकामना छ। र अर्को कुरा पनि भने मैले कि सङ्कट मडाडिँदैछ र अहिले ल हामी त गाडीमा गुरेर काम गऱ्यौँ, भविष्यकोले उडेर काम गर्नु होला। महासङ्कट आउँदैछ, महारकेटको आवश्यकता पर्छ। त्यो पनि भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले यसलाई पनि ख्याल गर्नु होला भनेको थिएँ। मैले यो भनेको थिएँ। अब अहिले महासङ्कट पनि देखियो, रकेटको आवश्यकता पनि देखियो। तर तपाईँ त रिभर्स हुनुभयो नि त। मैले व्यक्तिसँग मेरो असन्तुष्टि होला, नेताहरूसँग पनि होला, ठुलो नेतासँग पनि रहन्छ। विभिन्न विषयमा विभिन्न आफ्नो मत भिन्नता हुन्छ। तर मैले सधैँ एउटा कुरा गरेँ, पार्टीको अहित हुने काम म कहिले गर्ने छैन र मलाई देश र जनताको हितमा अहित हुने काम पनि म गर्ने छैन। आफूले जानेको बुझेको सल्लाह सुझाव र नेतृत्व गर्नुपर्ने ठाउँमा नेतृत्व पनि गर्छु, तर सबै कुरा म होइन है। किनभने अन्तिम निर्णयकर्ता त म अन्तिम निर्णयकर्ता त होइन। अन्तिम निर्णयकर्ता जहाँ जिम्मेवारी छ त्यहाँबाट मभन्दा बढी गुण दोषको जिम्मेवारी लिनुपर्छ। त्यसकारण मैले जे कुरामा आफूले गरेको छु, मेरो महत्त्वपूर्ण भूमिका छ, त्यसको जिम्मेवारी म लिन्छु। तर जसले जे कुराको जिम्मेवारी लिनुभएको छ उहाँहरूले जिम्मेवारी लिनुपर्छ। मैले भन्दै आएको। आज मलाई भन्नुहुन्छ भने मैले पहिलोचोटि विघटन हुँदाखेरि गैर संवैधानिक र अलोकतान्त्रिक भनेकै हो। दोस्रोचोटि पनि मैले औँला ठडाएरै भनेको छु कि पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्यो। त्यसै कारणले सार्वजनिक मिडियामा मैले भनिनँ, तर नेतृत्वलाई मैले भने। र मैले पहिलो प्रतिक्रिया दिने दिन अस्ति सर्वोच्च अदालतको फैसला आएपछि मैले भने कि मेरो पहिलो पुनर्स्थापनाको सवालमा मैले गैर संवैधानिक हो भनेर मैले भनेको छैन। दोस्रो, प्रधानमन्त्री नियुक्त गर्ने कुरा चाहिँ प्रतिनिधि सभाको अधिकार भएकोले गर्दा सर्वोच्च अदालतले दिएको फैसलामा यो
मुद्दामा मेरो असहमति छ र पुनर्स्थापना भएपछि प्रधानमन्त्री चयन गर्ने जिम्मेवारी प्रतिनिधि सभालाई नै दिनुपर्थ्यो, एउटा कुरा। अर्को कुरा, यति घण्टाभित्र शपथ लिन लगाउने कुरा चाहिँ अलि बढी नै भयो कि। अर्को कुरा कि त्यहाँ घण्टा त शपथ लिने कुरा छँदैछ, तर यसमा व्हिप पनि लागू हुँदैन भनेर संविधानको जुन अपव्याख्या भएको छ, व्याख्या गर्ने अधिकार हो, तर मेरो यसमा रिजर्भेसन छ, असहमति छ। त्यसै कारणले गर्दाखेरि मैले भविष्यमा फेरि पनि सर्वोच्च अदालतले यी विषयहरूमा चाहिँ पुनरावलोकन गर्नुपर्ने दिन आउँछ। के को निम्ति भन्दाखेरि यो संविधानलाई नै गति दिनको निम्ति, बहुदलीय व्यवस्थालाई गति दिनको निम्ति, दलहरूलाई बलियो बनाउनको निम्ति र त्यसको प्रतिफल देश र जनतामा सकारात्मक पाउनको निम्ति हो। त्यसकारण सर्वोच्च अदालतले गरेको फैसला मान्नुपर्छ कि पर्दैन भन्ने हो भने सर्वोच्च अदालतको फैसला चाहिँ मान्नुपर्छ र समयक्रममा पुनरावलोकन गरेर अहिलेको जे निर्णय छ त्यसलाई नयाँ नजिर स्थापित गरेर जानुपर्छ मैले भने। तर फ्ल्याटली जनताको बहुदलीय जनवाद मान्ने, संवैधानिक सर्वोच्चता मान्ने, कानुनको शासन मान्ने र बहुमत र अल्पमत मान्ने नेकपा एमाले पार्टीले फैसलालाई मान्दिन भन्न हुँदैन। त्यसकारण पार्टीले पनि, पार्टीको कुनै पनि नेताले फैसला मान्दिन भने होइन। तर केही युवा खालको र केही तत्कालीन रियाक्टको हिसाबले केही कुरा आएको छ, त्यसलाई हामीले मूल रूपमा लिनुपर्ने स्थिति होइन। हुन्छ पण्डितजी, यहाँले हेडलाइन विशेषमा आज हामीलाई समय दिनुभयो, अहिलेको वर्तमान अवस्थाको बारेमा एउटा समीक्षागत कुराकानी पनि गरिदिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। नमस्कार। नमस्ते।